पछिल्लो 24 घण्टामा नेपालमा थप 77 जना नयाँ कोरोना संक्रमित थपिए। सांसदको भ्रमण भत्ता बढाउन समिति र सभापतिहरूको माग। सुनको भाउ 500 रुपैयाँले बढ्यो, प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पूरै जानकारी। आजबाट विधिवत रूपमा होलीको सुरुवात। होली मनाउन अब यस्तो गर्नुपर्ने। एमालेका अध्यक्ष केपी ओलीलाई थप शक्तिशाली बनाउने प्रयास। अब नेपालबाटै डलरमा अन्तर्राष्ट्रिय भुक्तानी गर्न सकिने। होटल तथा रेस्टुरेन्टलाई लकडाउन अवधिको विद्युत डिमान्ड शुल्क मिनाहा। भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा सभा जुलुस र भिडभाड नगर्न आग्रह। राष्ट्रपति आज बंगलादेश जाँदै के जनता कार्यक्रम। यसबारे पूरै जानकारी। भागरथी भट्टको हत्या प्रकरणमा ठूलो खुलासा। परिवारलाई मार्ने धम्कीपछि अपराध स्वीकारेको दिनेश भट्टको बयान। भारतीय जेलबाट छुटेका दुर्गा प्रसादले घर पुगेर आमालाई आमा पनि भन्न सकेनन्। कांग्रेस नेता नवीन्द्रनाथ जोशीको परिवारले सरकारले दिने 10 लाख रुपैयाँ नलिने। संविधान निस्तेज पार्न देशी विदेशीले केपी ओलीलाई रोजे। प्रचण्डको भनाई। सवारीले क्षमता भन्दा बढी भारबोकी कारबाही। गाडी चलाउनेलाई नयाँ नियम। अस्ट्रेलियाको बाढीले जनजीवन प्रभावित। त्यहाँ रहेका नेपालीहरू ठूलो समस्यामा। मेलम्ची खाने पानी र केओकेएलको पानी एकसाथ वितरण गरिने। 3 धारमा विभक्त एमाले भित्र घम्साघम्सी। वामदेव गौतमको अझै फरक मत। दोहोरी च्याम्पियन विवादमा ठूलो खुलासा। गायिका कल्पना दाहालले कडा जवाफ दिइन्। एमाले वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगोला प्रत्यारोपण तयारी। नायिका रेखा थापाले लेखिन् भावुक कुरा। यसबारे पूरै जानकारी। केपी ओलीसँग एकता गर्न आत्मसमर्पण गरेको होइन, आलो पालो सहमति थियो भन्दै प्रचण्डले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 77 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3181 जनाको नमुना परीक्षण गर्दा 77 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,75,906 जना पुगेको छ। उनीहरूमध्ये 2,71,921 जना संक्रमण मुक्त भएका छन् भने कुल 3,016 जनाको मृत्यु भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको थप अधिकार आफूमा केन्द्रित गर्ने प्रयास गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूहको बहिष्कारका बीच बसेको संसदीय दलको बैठकले दल नेतालाई थप अधिकार सम्पन्न गर्ने गरी विधान संशोधन गरेको छ। लगत्तै बसेको केन्द्रीय कमिटिको बैठकले त्यो विधानलाई अनुमोदन गरेको छ। साथै महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई पदमुक्त गर्ने आफ्नो अघिल्लो निर्णयलाई कार्यान्वयन गर्ने गरी 264 सदस्यीय केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक समितिमा बदलेका छन्। पार्टीको एउटा पक्षले बहिष्कार गरेको बैठकले 2 देखि 6 मङ्सिर 2078 महाधिवेशन गर्ने, त्यसका लागि केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने निर्णय गरेको छ। यसअघि 28 फागुनमा बसेको बैठकले पनि पार्टीको 10औं महाधिवेशनको मिति तोकेको नेताहरूले बताएका छन्। दर्शकवृन्द विशेष गरी एमालेमा अध्यक्ष केपी ओलीलाई थप शक्तिशाली बनाउने प्रयास गरिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेपछि सरकारले नेपालमा पनि स्वास्थ्य सुरक्षा सतर्कता बढाउन आग्रह गरेको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै भारतमा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सचेत हुन आग्रह गरेको छ। नेपालमा समेत संक्रमण बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक, भिडभाड हुने व्यावसायिक कार्यहरू नगर्न मन्त्रालयले आग्रह गरेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले विज्ञप्ति निकालेर सामाजिक भौतिक दूरी, मास्कको अनिवार्य प्रयोग तथा साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेका छन्। भारतमा पछिल्लो 24 घण्टामा 43,846 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द विशेष गरी भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा सभा, जुलुस र भिडभाड नगर्न आग्रह गरिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द यातायात व्यवस्था विभागले यही चैत 15 गतेदेखि सवारी साधनले तोकिए भन्दा बढी भार बोकेको पाइएमा सम्बन्धित ठाउँमा सामग्री झार्ने र जरिवाना गर्ने भएको छ। मालवाहक सवारी साधनको भरवाहन नियम सम्बन्धी निर्देशिका 2074 को व्यवस्था अनुसार मालवाहक सवारी साधनको नियम र गल्ती पाइएमा कारबाही गर्न लागेको विभागले जनाएको छ। मालवाहक सवारी साधनले निर्देशिकामा तोकिएको मापदण्ड बमोजिम भार ओसार पसार गर्नुपर्ने भए पनि पछिल्लो समय त्यसको विपरीत हुने गरेको विभागमा गुनासो आएको प्रवक्ता डाक्टर लोकनाथ बुचालले जानकारी दिएका छन्। विभागले यसअघि नै चितवनको अपटारी र महोत्तरीको बर्दियावास तौल पुल निर्माण गरेर सञ्चालनमा ल्याइसकेको छ। दर्शकवृन्द विशेष गरी सवारीले क्षमता भन्दा बढी भार बोके कारबाही गरिने भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकपछि अर्को एकपक्षीय निर्णय गर्दै जाँदा सत्तारूढ एमाले भित्रको विवाद उत्कर्षमा पुगेको छ। ओलीले बालुवाटारमा आफूपक्षका नेताहरूलाई बोलाएर एकलौटी निर्णय गर्न थालेपछि वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूह रुष्ट त छँदैछ, जसले पार्टीभित्र विवाद मात्र होइन स्पष्ट तीनचिरा भएको छ। ओली र खनाल नेपाल समूह एकअर्का विरुद्ध खुल्याउन उत्रे पनि अर्का नेता वामदेव गौतमले पार्टी एकता जोगाउन भन्दै अभियान चलाइरहेका छन्।
छन्। एकता भङ्ग हुनु अघि नै अभियान थालेका गौतमले अहिले एमाले भित्र मतैक्यता खोजिरहेका छन्। तर गौतमले चलाएको एकता अभियानको कुनै अर्थ नभएको प्रधानमन्त्री ओलीले शनिबारको संसदीय दलको बैठकमा जवाफ फर्काइसकेका छन्। दुईवटा पार्टीभित्र पो एकता अभियान हुन्छ, अहिले पार्टी एउटै छ अनि एकता अभियानको अर्थ के हो भन्दै उनले भनेका छन् भने केपी ओलीले वामदेवलाई यस्तो जवाफ दिएका थिए। तर नेता गौतमले पार्टीभित्रको देखिएको दरार हटाएर एकताबद्ध नगरेसम्म आफ्नो अभियान नरोकिने बताएका छन्। दर्शकवृन्द, विशेष गरी 3 धारमा विभक्त एमाले भित्र घम्साघम्सी देखिएको छ भने वामदेव गौतमको भने अझै फरक मत रहेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 बाट अति प्रभावितको सूचीमा रहेका होटल तथा रेस्टुरेन्टलाई विद्युत डिमान्ड शुल्कमा छुट दिने निर्णय गरेको छ। होटल उद्योगको रूपमा दर्ता भई सञ्चालनमा रहेका, नियमित रूपमा नवीकरण भएका र कर विवरण पेश गरिरहेका होटल तथा रेस्टुरेन्टहरूलाई विद्युत डिमान्ड शुल्क छुट दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता पार्वत गुरुङका अनुसार सरकारले लकडाउन घोषणा गरेको अवधि 2076 चैत 9 देखि 2077 भदौ मसान्तसम्मको 100% डिमान्ड शुल्क छुट दिने निर्णय सरकारले गरेको हो। 2077 असोज 1 गतेदेखि 2077 माघ मसान्तसम्मको डिमान्ड शुल्कमा भने 50% छुट दिने सरकारले निर्णय गरेको छ। होटल व्यवसायका लागि कोभिडको असर न्यूनीकरणमा सरकारले महत्त्वपूर्ण निर्णय गरेको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी होटल तथा रेस्टुरेन्टलाई लकडाउन अवधिको विद्युत डिमान्ड शुल्क मिनाहा गरिने भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय जेलमा 40 वर्ष थुनिएका इलामका दुर्गा प्रसाद तिमसिना आइतबार अपराह्न जन्मघर इलाम पुगेका थिए। 86 वर्षकी आमा धनमाया उनकै बाटो हेरिरहेकी थिइन्। भाइहरूको सहयोगमा घर पुगेका दुर्गा प्रसाद आमालाई भेट्दा केही पनि बोलेनन्। जेलबाट छुटे यता उनी कमै बोलेका छन्। आमालाई भेट्दा पनि उनी केही बोलेनन्। निकै डराए जस्तो देखिएका उनलाई भाइहरूले कर गरेपछि धनमायालाई आमा भनी बोलाएका थिए। उनले थप संवाद नगरेपछि धनमायाले भनिन् रेल र मोटर चढेर आएका कारण छोरा नबोलेको होला भन्ने प्रतिक्रिया दिएकी थिइन्। उनले भनिन् भोलि अरू कुरा गर्छ होला। भाइहरूकै जोड बलबाट उनले कोलकाताबाट लिएर आएको मिठाई पनि आमालाई दिएका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बिरामी भएर काठमाडौँ नर्वेक अस्पतालमा उपचाररत नेपाली कांग्रेसका नेता नवेन्द्रराज जोशीको परिवारले सरकारले दिने 10 लाख रुपैयाँ सहयोग नलिने घोषणा गरेका छन्। नेता जोशीका स्वकीय सचिव पुष्कर पाण्डेले जोशीको परिवारले उक्त रकम नलिने बताएको जानकारी दिएका छन्। उनले भनेका छन् उहाँको परिवारले सहयोग रकम नलिने घोषणा गर्नु भएको छ। गत फागुन 14 गते मस्तिष्कघात भएपछि नेता जोशीलाई वीर अस्पताल हुँदै नर्वेकमा भर्ना गरिएको थियो। उनको अहिलेसम्म होस खुलेको छैन र भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। चैत 6 गते जोशीको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले उपचारका लागि 10 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। दर्शकवृन्द, विशेष गरी कांग्रेसका नेता नवेन्द्रराज जोशीको परिवारले सरकारले दिने 10 लाख रुपैयाँ नलिने भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भागरथी भट्टको हत्यामा एउटा ठूलो खुलासा भएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्याका अभियुक्त दिनेश भट्टले अभियोग अस्वीकार गरेका छन्। जिल्ला अदालत बैतडीको आदेशपछि दिपायल स्थित सुधार गृहमा रहेका दिनेशले घटनामा आफ्नो संलग्नता नरहेको र घटना देखेको परिवारसँग भनेका छन्। सुधार गृहमा भेट्न गएका बुबा दीपक राज भट्टसँग दिनेश आफूले अपराध नगरेको बताएका हुन्। यसअघि फोनमा पनि मैले अपराध गरेको होइन भनेको थियो। भेटमा पनि घटना भइरहेको आफूले देखेको र कसैलाई भन्यो भने बुबा र घर परिवारलाई मारिदिने धम्की दिएपछि कसैलाई नभनेको सुनायो। दीपक राजले आइतबार महेन्द्रनगरमा पत्रकार सम्मेलनमा भने घटनामा संलग्न एक सोही गाउँपालिकामा कार्यरत कर्मचारी रहेको र अर्का एकजनालाई आफूले नचिनेको दिनेशले बताएका छन्। घटनापछि दीपक राज सपरिवार घर छोडेर महेन्द्रनगर सरेका छन्। बुवा र भाइलाई मार्ने धम्की दिएपछि डरले आफूले घटनाबारे कसैलाई नभनेको दिनेशले बताएका छन्। अहिले सपरिवार महेन्द्रनगर सरेपछि मात्र भनेको उनका बुवा दीपक राजले सुनाएका छन्। दीपक राजले भने अनुसार 2 जना थिए भन्छ। एकजनालाई मात्र चिनेको छु भनेर दिनेशले भनेको बताइएको छ। चिनेका ती व्यक्ति ओडा कार्यालयका कर्मचारी रहेका छन् भने अर्को मान्छेलाई चिन्न सकेन। चिन्न नसकेको दारी पालेको थियो, मास्क लगाएको थियो। दिनेशलाई उद्धृत गर्दै उनले भने चक्कु देखाउँदै कसैलाई यो कुरा भन्यो भने तिमीलाई पनि मार्छौ, घर परिवारलाई पनि मार्छौ भनेर दिनेशलाई डराएका रहेछन्। उनीहरू मोटरसाइकलमा खोजतिर फर्किएका रहेछन्। दिनेशले कर्मचारीको नामै किटान गरेर भनेकाले आफूहरू पनि असुरक्षित भएको उनले बताएका छन्। अब नाम किटान गरेको मान्छेले हामी माथि केही गर्छ भन्ने डर लागेको छ। म र मेरो परिवारको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। हामी असुरक्षित भयौं भन्दै दीपक राजले भनेका छन्। घटनामा संलग्नहरूले भागरथीको मोबाइल जबरजस्ती आफ्नो हातमा दिएका र त्यसपछि आफूले सिम निकालेर मोबाइल फालेको दिनेशले बताएको दीपक राजले सुनाएका छन् भने उनले घडी पनि हामीले यो ठाउँमा फालेका छौं भनेर दिनेशलाई बताएको सुनाएका छन्। दिनेशले नाम किटान गरेपछि मान्छेमाथि अनुसन्धान हुनुपर्ने समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी भागरथी हत्या प्रकरणमा परिवारलाई मार्ने धम्कीपछि अपराध स्वीकारेको दिनेश भट्टले बयान दिएका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ नेपाल टेलिभिजन मार्फत सुरु भएको कार्यक्रम दोहोरी च्याम्पियन भने विवादमा तानिएको छ। पहिलो गाँसमै ढुङ्गा भने झैं पहिलो श्रृंखलाबाट यो कार्यक्रम विवादमा आएको हो। निर्णायक मण्डलमा रहेकाले बोलेका कुरालाई लिएर सामाजिक सञ्जाल तातेको छ। विवादको चुरो यहाँबाट सुरु हुन्छ। निर्णायक मण्डलको क्षमतामा प्रश्न तब उठ्यो जब अहिलेकी भाइरल गायिका कल्पना
कल्पना दाहाल पनि गाउन स्टेजमा आइन्। उनले आफ्नो गीत गाइन् तर उठान गरेको दोहोरीलाई रमेश विजीले अनावश्यक घटना उठान गरेको भन्दै टिप्पणी गरिदिए। दाहालले उठान गरेकी थिइन् प्रवेशद्वारमा साथीभाइ आएका थिए, प्रहरी दाइले नाम सोधिराखेका थिए भन्ने बताइएको छ भने उनको यो उठानमा टेकेर विजी पुलिसले यस्तो गर्यो कि भनेर भनेको प्रश्न गरिदिए। कल्पनाले आफूले भोगेको घटना रहेको बताइन्। भोगेका सबै घटनालाई प्रस्तुत गर्नुपर्छ भन्ने छैन भन्दै आफूलाई बचाउ समेत गरेका थिए। यस्तै चन्द्र शर्माले हामीले पहिला अरू कुनै टिभी सिभीतिर देखेको कल्पना बहिनी हो, तपाईँ अरू दोहोरी एक दुई चोटि कता कता भाइरल साइरल भएको बहिनी हो, त्यही कल्पना बहिनी हो भनेर दर्शकलाई आक्रोश थपिदिने काम गरिएको थियो। त्यसै कारण अहिले दोहोरी च्याम्पियन ठूलो विवादमा रहेको छ। आउनु बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको मृगौला प्रत्यारोपणको तयारी गरिएको छ। केही दिन अघि स्वास्थ्यमा समस्या देखिएपछि घरमै आराम गरिरहेका नेता खनाललाई चिकित्सकले 3 महिनाभित्र मृगौला प्रत्यारोपण गर्न वा डायलाइसिस गर्न सुझाव दिएको उनी निकट स्रोतले जनाएको छ। त्यसअनुसार परिवारले पनि मृगौला प्रत्यारोपणको आवश्यक तयारी थालेको छ। स्वास्थ्यमा समस्या आएपछि खनाल गत माघमा उपचारका लागि नयाँ दिल्ली पुगेका थिए भने नयाँ दिल्लीको अपोलो अस्पतालमा स्वास्थ्य परीक्षणमा उनको मृगौला फेल भएको देखिएको थियो। खनालले आफ्नो स्वास्थ्यको बारेमा पार्टीका शीर्ष नेताहरूलाई जानकारी गराइसकेका छन्। स्वास्थ्यका कारण उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। गत फागुन 23 गते सर्वोच्च अदालतले एमाले बिउताएपछि पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोलाएका बैठकमा समेत गएका छैनन्। खनाल ओलीप्रति आक्रामक देखिएका छन्। दर्शकवृन्द, विशेष गरी एमाले वरिष्ठ नेता झलनाथ खनालको मृगौला प्रत्यारोपणको तयारी गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा भारी वर्षापछि आएको बाढीले जनजीवन निकै प्रभावित बनेको छ। आइतबार बिहान संघीय तथा राज्य सरकारले न्यू साउथ वेल्सका केही इलाकामा प्राकृतिक विपद घोषणा गरेका छन्। यो निर्णयसँगै त्यहाँका बासिन्दाहरूको उद्धार र राहतका लागि केन्द्र र राज्य सरकारका सबै आपतकालीन निकायहरू केन्द्रित भएका छन्। गत बिहीबारदेखि भारी वर्षा हुन थालेपछि न्यू साउथ वेल्सका वर्षा र बाढी प्रभावित क्षेत्रमा काम व्यवसाय र बसोबास गर्ने नेपालीहरू पनि प्रभावित बनेका छन्। सबैभन्दा बढी प्रभावित पोर्ट मक्वारीमा बस्ने नेपाली भएका छन् भने उनीहरू ठूलो समस्यामा रहेको समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी अस्ट्रेलियाको बाढी प्रभावित क्षेत्रमा प्राकृतिक विपद घोषणा गरिएको छ भने त्यहाँ रहेका नेपालीहरू पनि ठूलो समस्यामा रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मेलम्ची खानेपानी र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलबाट उत्पादित पानी एकसाथ वितरण हुने भएको छ। केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईले तत्कालका लागि पुराना पाइपबाट पानी वितरण गर्ने जानकारी दिएका छन्। प्रवक्ता राईले भने मेलम्चीको पानी र केयुकेएलबाट उत्पादित पानी एकसाथ नै वितरण गर्छौं। उपत्यकावासीलाई दैनिक रूपमै पानी दिने आजको बैठकले निर्णय गरेको छ। उनका अनुसार केयुकेएलबाट दैनिक वर्षातको समयमा 16 देखि 17 करोड लिटर र सुक्खा सिजनमा 10 करोड लिटर पानी आपूर्ति भइरहेको छ। यो पानी भूमिगत जलस्रोतको हो। राईका अनुसार चैत 15 बाट उपत्यकाको धारामा मेलम्चीको पानी पठाइने भएको छ। उनले परीक्षणको लागि मेलम्चीको पानी उपत्यकावासीको धारामा पठाइने जानकारी दिएका छन्। चैत्र 15 वा 16 गतेबाट पानी परीक्षणका लागि उपत्यकावासीको धारामा पठाउँदैछौं। उनले भने त्यही समयमा पानी पठाउने गरी अहिले हामी तीव्र तयारीमा रहेका छौं भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी मेलम्ची र केयुकेएलको पानी एकसाथ वितरण गरिने भएको छ। आउनु बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजो आइतबारदेखि देशभर रंगहरूको पर्व होलीको विधिवत सुरुवात भएको छ। बसन्तपुर स्थित गद्दी बैठकमा दक्षिणतर्फ बिहान 8:26 मा 3 छत्रे होलीको चिर ठटाइएपछि देशभर होलीको विधिवत सुरुवात भएको मान्यता रहेको छ। चन्द्रमास अन्तर्गत फाल्गुन महिनाको पूर्णिमाको दिन मनाइने होली पहाडमा चैत 15 गते र तराई भेगमा चैत 16 गते मनाइदैछ। होली काको दहन र कृष्ण लीलासँग सम्बन्धित यो पर्व आइतबारबाट विधिवत सुरु भएको बसन्तपुर स्थित तलेजु मन्दिरका पुजारी उद्धव कर्मचारीले जानकारी दिएका छन्। 15 र 16 गते होली रहेको छ, तर सबैले सतर्कतामा रहेर होली मनाउनु जरुरी रहेको छ, किनभने अहिले भारतमा धेरै कोरोना संक्रमण बढिरहेको छ। त्यसै कारण पनि नेपालमा पनि बढ्न सक्ने भएकाले सतर्क भएर होली मनाउन सबैलाई आग्रह गरिएको छ। दर्शकवृन्द, विशेष गरी हिजोबाट विधिवत रूपमा होलीको सुरुवात भएको छ। आउनु बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 500 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 86,700 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 87,200 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको भाउ 86,750 रुपैयाँ तोकिएको छ। चाँदीको भाउ पनि सामान्य रूपले वृद्धि भएको छ। अघिल्लो दिन 1275 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको भाउ प्रति तोला 5 रुपैयाँले बढेर 1880 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। दर्शकवृन्द, विशेष गरी सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। आउनु बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरूले सांसदहरूको भ्रमण भत्ता बढाउनु पर्ने माग राखेका छन्। आइतबार सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा प्रतिनिधि सभाका 10 वटै विषयगत समितिका सभापतिसँग छलफल समेत गरेका थिए। छलफलमा सभापतिहरूले संसदको भ्रमण भत्ता बढाउन अत्यन्तै न्यून भएकाले काठमाडौँ बाहिर अध्ययनमा जाने समस्या भएको बताएका हुन्। सांसदको भ्रमण भत्ता अत्यन्तै न्यून छ, त्यसमा के कति गर्न सकिन्छ यसको व्यवस्था समय अनुसार हुनुपर्नेछ भनेर राख्यौं। अन्तर्राष्ट्रिय सम्बन्ध
समितिका सभापति पवित्रा निरौला खरेलले भनेकी छिन्। जवाफमा सभामुख सापकोटाले यो विषयमा अध्ययन गर्ने जवाफ फर्काएको उनले जानकारी दिएकी छिन्। सांसदहरूलाई अहिले भ्रमण भत्ता 2500 दिने व्यवस्था रहेको छ। यो रकम कम भएका कारण समितिलाई अध्ययनमा निस्कन समस्या हुने गरेको अर्थ समितिका सभापति कृष्ण दाहालले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सांसदको भ्रमण भत्ता बढाउन समिति सभापतिहरूले माग गरेका छन्। आउनुसा बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान मास्ने पात्रको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली अगाडि आएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा आइतबार उनले अहिलेको व्यवस्था मन नपराउनेहरूले संविधान संहिता र समानुपातिक समावेशिता मास्ने पात्रको रूपमा केपी शर्मा ओलीलाई अगाडि सारेको बताएका छन्। देशभित्रका संविधान विरोधी, गणतन्त्र विरोधी, देश बाहिरका प्रतिक्रियावादीहरू जसले यो संविधान स्वीकार्न सकेका छैनन्, ती सबै मिलेर एउटा धार बनेको छ। ती सबैले नेपालमा यो संविधान निस्तेज पार्न सक्ने मान्छे खोज्दै केपी ओलीलाई भेटेका छन् भन्दै प्रचण्डले भनेका छन्। प्रचण्डले आफूलाई भने संविधानको रक्षा गर्ने समानुपातिक समावेशी व्यवस्था जोगाउने धारको रूपमा व्याख्या गरे। गणतन्त्र संहिता समावेशिताको विरोधीहरू अहिले पनि यो संविधानलाई निचोर्ने र च्यात्ने उद्देश्यमा रहेको उनले बताएका छन्। उनीहरूलाई के लागेको छ भने समय लिँदै जाँदा दलितहरू पनि थाकिसके, सशक्त रूपमा सडकमा आउने स्थिति छैन, आदिवासीहरू पनि थाकिसके, सडकमा आउने अवस्था छैन भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संविधान निस्तेज पार्न देशी विदेशीले केपी ओलीलाई रोजे भन्दै प्रचण्डले भनेका छन्। आउनु बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अब नेपालबाटै डलरमा अन्तर्राष्ट्रिय भुक्तानी गर्न सकिने भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार एक सूचना जारी गर्दै अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवाको खरिद बापत भुक्तानी गर्न सकिने जानकारी दिएको हो। इजाजत प्राप्त क वर्गबाट तथा ख वर्गका राष्ट्रिय स्तरका बैंकबाट प्रिपेड कार्ड लिएर वार्षिक $500 विदेशमा भुक्तानी गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्रिय बैंकको यो व्यवस्थासँग वाणिज्य बैंक र राष्ट्रिय स्तरका विकास बैंकले ग्राहकलाई $500 वा सो बराबरको अन्य परिवर्त्य विदेशी मुद्राको प्रिपेड कार्ड जारी गर्न सक्नेछन्। लामो समयको प्रयासपछि अब नेपाली बैंकले जारी गरेका प्रिपेड कार्ड प्रयोग गरी नेटफ्लिक्स, अमेजन प्राइम, अमेजन, इबे लगायत अन्य विदेशी वस्तु तथा सेवा खरिद बापतको भुक्तानी गर्न सकिने बताइएको छ। दर्शकवृन्द, विशेष गरी अब नेपालबाटै डलरमा अन्तर्राष्ट्रिय भुक्तानी गर्न सकिने भएको छ। आउनुसा बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, 2 दिने राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज बंगलादेश जाने भएकी छिन्। भण्डारीको भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, परराष्ट्र सचिव भरतराज पौडेल र अन्य केही उच्च सरकारी अधिकारी रहनेछन्। बंगलादेशमा भण्डारीको 2 दिने व्यस्त कार्यतालिका छ। भण्डारी बंगलादेशका राष्ट्रपति बंगला बन्धु शेख मुजिबुर रहमानको शतवार्षिकी जन्म जयन्तीमा सहभागी हुने कार्यक्रम रहेको छ। बंगलादेशले रहमानको शतवार्षिकी कार्यक्रम 1 हप्तासम्म विभिन्न कार्यक्रम गरेर मनाउँदैछ। सो कार्यक्रममा भण्डारी नेपाल बंगलादेश सम्बन्धको बारेमा प्रवचन दिने कार्यक्रम रहेको छ। त्यसैगरी भण्डारीले बंगलादेशका समकक्षी मोहम्मद अब्दुल हमिदसँग विभिन्न द्विपक्षीय विषयमा कुराकानी गर्ने कार्यक्रम समेत रहेको छ। ढाका स्थित नेपाली दूतावास भ्रमण गरी त्यहाँका नेपाली समुदायमा भेट गर्ने कार्यसूची पनि रहेको छ भने भण्डारीको भ्रमण दलमा एक सांस्कृतिक टोली पनि रहने बताइएको छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज बंगलादेश जाने भएकी छिन्। आउनुसा बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीसँग पार्टी एकता गर्दा आत्मसमर्पण नगरेको स्पष्ट पारेका छन्। पार्टी एकता गर्दा आत्मसमर्पण गरेको होइन, राजनीतिक स्थायित्वको लागि ओलीसँग आलोपालो गरेको थिए, तर आलोपालो गर्ने सहमति गरेको हुँ। उनले भने, मैले एकता भङ्ग हुनु अघि नै ओली प्रवृत्ति विरुद्ध 19 पृष्ठ लामो पत्र लेखेको हुँ। उनले अहिले संविधान मिच्ने प्रयासलाई नेपाली जनताले फेरि एकजुट भएर आफ्नो अधिकारको प्रयोग गर्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विदेशी शक्तिसँग सजिलै लम्पसार परेको समेत उनले आरोप लगाएका छन्। उनले केपी ओली विदेशी शक्तिसँग राम्रै लम्पसार पर्न सक्ने दावी गरेका छन्। 20-25 वर्ष विदेशीले हुर्काएका केपी ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्नका लागि गति लिएका छन्। कति दिन सक्छन् भन्दै उनले भनेका छन् भने केपी ओलीले हामीलाई सिद्धाउनका लागि खोजेका थिए। त्यही बेलामा कहाँ के सिटिङ गरे या के गरे पार्टी नै पहिलेको अवस्थामा फर्काइदिए। उनले भने, अहिले हामी जनताको साथमा पुगेका छौं। पुस 5 गतेपछि धेरै ठूलो लडाईँ जितेको जस्तो लागेको छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीसँग एकता गर्दा आत्मसमर्पण गरेको होइन, आलोपालो सहमति भएको थियो भन्दै प्रचण्डले भनेका छन्। आउनुस आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, चर्चित नायिका रेखा थापाले निकै भावुक कुरा लेखेकी छिन्। आइतबार उनले जीवनका लोभ र मोह त्याग्नुपर्ने सन्देश दिँदै ट्विट गरेकी छिन्। जिन्दगीमा कति बेला औषधि विष बन्छ र कति बेला विष औषधि बन्छ ठेगाना हुन्न। नायिका थापाले लेखेकी छिन्, नाम र पहिचानको नशा सधैँका लागि नबोक्नु राम्रो भन्दै उनले लेखेकी छन्। दर्शकवृन्द, रेखा थापाले अहिले यति नै लेखेकी छिन्। यसबारेमा थप अपडेट आयो भने तपाईहरु माझ पक्कै पनि लिएर आउने नै छौं। यो सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।